एकटा शिशु निकेतन खारिज कर, खारिज कर, खारिज कर। शालीन लाई दोस्रो निर्मला पंत न बनाई दे, न बनाई दे, न बनाई दे। शालीन जुन ढंगले होस्टेल मा रहस्यमय तरिकाले मृत फेला परिन के तपाई विश्वास गर्न सक्नुहुन्छ उनको आत्महत्या हो भनेर? त्यो सुसाइड नोट फेको कि ओरिजिनल, त्यसको कुनै आधिकारिकता छ? भएको एउटा नाबालक वा नाबालिका भए सग्लो फर्किन्छन् कि फर्किँदैनन्? होस्टल बसेका नानी बाबुहरू, यो पहिलो घटना होइन, योभन्दा अगाडि पनि यस्तो विभत्स मृत्युवरण गर्न बाध्य भएको घटना हामीलाई थाहा छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खुङ्खार खालका वार्डेनहरू, त्यो स्कुल प्रशासनले आज यो घटनालाई यदि रफा दफा गर्न खोज्छ भने हामी 3 करोड नेपाली जनताको पक्षबाट आन्दोलित हुन शिरमा कफन बाँध्न तयार छौँ। अहिले उहाँको आमा बुवा हजुरआमा रुँदा रुँदै बेहोस हुन थालिसकेको अवस्था पनि देखिरहनु भएको छ। आज यो घटनालाई लिएर यो एउटा आत्महत्या हो भनेर प्याप्सन सहितको संस्थाले यो घटनालाई रफा दफा गर्ने कोसिस गरिरहेको छ। प्याप्सनको आधिकारिक हैसियत के कानुनी हो? के ऊ इन्भेस्टिगेटिभ निकाय हो? के प्याप्सनले सबै कुराको मेडिकल परीक्षण गर्ने हैसियत राख्छ? होइन भने आज पोस्टमार्टम रिपोर्ट नआइकन, स्वाब टेस्टको रिपोर्ट नआइकन हतार हतार त्यसै विज्ञप्ति निकालेर त्यो विद्यालयलाई संरक्षण गर्नुको तात्पर्य के हो? ल, आदरणीय पत्रकार साथीहरू, महानुभावहरू र पीडितको परिवार र यहाँ जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र न्यायको निम्ति आवाज बुलन्द गर्न जस्टिस फर शालीन भन्दै यो रत्त पार्कको शान्ति वाटिकामा उपस्थित हुनुभएका आदरणीय महिला सज्जनवृन्दहरू, यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ एकातिर न्यायाधीश पीडित भनेर भुवनगिरी पीडित भनेर यहाँ आउने एकजना महिला पनि रुवावासी गरिरहनु भएको छ। उहाँको पनि न्यायको लडाइँ विगत केही समयदेखि जारी रहेको मैले बुझेको छु। एकदमै संवेदनशील कुरा के छ भने हाम्री फुल जस्तै कलिली नानी शालीन, जो यो देशको भविष्य हुन सक्थिन्, कुमालेको काँचो माटो जस्तै थिइन्, उनका हजार सपनाहरू थिए र हुने बिरुवाको चिल्लो पात जस्तै थिइन्, पढाइ राम्रो थियो। तपाईँले उहाँको आमा बुवा हजुरआमा रुँदा रुँदै बेहोस हुन थालिसकेको अवस्था पनि देखिरहनु भएको छ। आज यो घटनालाई लिएर यो एउटा आत्महत्या हो भनेर क्याप्सन सहितको संस्थाले यो घटनालाई रफा दफा गर्ने कोसिस गरिरहेको छ। म के भन्न चाहन्छु भने प्याप्सनको आधिकारिक हैसियत के कानुनी हो? के ऊ इन्भेस्टिगेटिभ निकाय हो? के प्याप्सनले सबै कुराको मेडिकल परीक्षण गर्ने हैसियत राख्छ? होइन भने आज पोस्टमार्टम रिपोर्ट नआइकन, स्वाब टेस्टको रिपोर्ट नआइकन हतार हतार त्यसै विज्ञप्ति निकालेर त्यो विद्यालयलाई संरक्षण गर्नुको तात्पर्य के हो? उसले किन त्यो विद्यालयको, त्यहाँको त्यो स्कुलको वार्डेनलाई, त्यहाँको प्रिन्सिपल भाइस प्रिन्सिपललाई जोगाउन चाहिरहेको छ? त्यहाँको नेतृत्वले किन बोलिरहेको छैन? र आदरणीय रवि लामिछानेज्यू, हिजो तपाईँले त्यहाँ एउटा विज्ञप्ति जारी गर्नुभएको छ, म चाहन्छु तपाईँले यो घटनाको विषयमा पीडित परिवारसँग भेटेर सबैसँग कुराकानी गरेर प्रष्ट रूपमा आफ्नो धारणा राख्नु जरुरी छ। अमूर्त सन्ध्या भाषामा कुरा नगरिदिनु होला, किनभने चितवनमा घटेको एउटा घटना भन्नुभएको छ, उहाँले के कुरा ख्याल गर्नुपर्छ भने, यद्यपि मैले रवि लामिछानेजीको विरोध गरेको होइन, यो नठहरियोस्, उहाँ पनि त्यहाँको मान्य हुनुहुन्छ, हरि ढकालजीकै क्षेत्र रहेछ, तर उहाँले सलिना नानी भनेर क्याटेगोरिकली सबै तथ्य विवरणसहित बोल्नुपर्छ कि पर्दैन, यो दायित्व मैले उहाँलाई सम्झाउन खोजेको। यो विषयमा मैले यति नै भने, आज संसदमा यो विषय किन बिजनेसको विषय बनिरहेको छैन? यस्तो विभत्स मृत्युवरण गर्नु परेको घटनालाई लिएर जसको बारेमा अन्तर्राष्ट्रियकरण भएको छ, तथ्यहरू आएको छ, यस्तो विषयलाई किन संसदले आफ्नो बहसको विषय बनाउँदैन? अपराधीहरू आज कहाँ छन्? अपराधीहरूलाई कारवाही हुन्छ कि हुँदैन? उहाँका अपद्रव्य भनिरहनु भएको छ, बुवा आमाले भनिरहनु भएको छ, कृपया किप साइलेन्स है, हल्ला नगरिदिनु होला। यहाँ धेरै वक्ता हुनुहुन्छ र यहाँ योरा सफलजी हुनुहुन्छ, हाम्रो पूर्व डिएसपी साहब हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अरू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, परिवारजन हुनुहुन्छ, स्कुल छात्रा हुनुहुन्छ, उहाँको समकालीन हुनुहुन्छ, हामी पनि यो टी सर्ट लगाएर आएका छौँ। सलिना जुन ढङ्गले, शालीन जुन ढङ्गले होस्टेलमा रहस्यमय तरिकाले मृत फेला परिन्, के तपाईँ विश्वास गर्न सक्नुहुन्छ उनको आत्महत्या हो भनेर? त्यो सुसाइड नोट फेको कि ओरिजिनल, त्यसको कुनै आधिकारिकता छ? भनेपछि सबैले के शङ्का गरिरहेका छन् भने त्यो ओरिजिनल सुसाइड नोट होइन, उनको अक्षर हो त्यो,
सुसाइड नोट लेखेर त्यो उमेरको सानी कलिली बच्ची आफ्नो देह त्याग गर्छिन् कि म अर्थ सम्भव छैन भनेर मान्छेले भनिरहेका छन्, आशंका गरिरहेका छन्, खास गरी परिवारजनले। म पुण्य गौतम पटक पटक चितवन पुगेको छु, यस्तो घटनाको विषयमा आवाज बुलन्द गरेको छु र म अहिले पनि के भन्न चाहन्छु भने गगन थापाहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु, विश्व प्रकाश शर्माजीको, प्रधानमन्त्रीज्यूको, गृहमन्त्रीज्यूको, सबैको ध्यान आकर्षण गर्न चाहन्छु। प्रतिपक्षी दलको नेता आदरणीय केपी शर्मा ओलीज्यूदेखि शेरबहादुर देउबाज्यू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तपाईँहरूको विज्ञप्ति आउनु पर्यो। यो घटना वास्तवमा हरेक घर घरको समस्या भइदिन सक्छ बोजी। यो देश सुरक्षित छैन, यहाँका बालबालिका सुरक्षित छैनन्, यहाँका विद्यार्थीहरू असुरक्षित छन्। को कतिखेर समाप्त हुने हो भन्ने केही पनि ठेगान छैन। आज स्कुल गएको एउटा नाबालक वा नाबालिका भरे सग्लो फर्किन्छन् कि फर्किँदैनन्, होस्टल बसेका नानी बाबुहरू, यो पहिलो घटना होइन, योभन्दा अगाडि पनि यस्तो विभत्स मृत्युवरण गर्न बाध्य भएको घटना हामीलाई थाहा छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खुङ्खार खालका वार्डेनहरू, त्यो स्कुल प्रशासनले आज यो घटनालाई यदि रफा दफा गर्न खोज्छ भने हामी 3 करोड नेपाली जनताको पक्षबाट आन्दोलित हुन शिरमा कफन बाँध्न तयार छौँ। हामी यो विचार र भावनालाई स्पष्ट रूपमा राख्न चाहन्छौँ। यो मञ्च रन्काउने, दिमाग थर्काउने विषय त होइन साथी हो, हामी पनि दिगन्त शोकमा डुबेका छौँ। भोलि यहाँहरूलाई एउटा मैले इन्फर्मेसन अहिले गरिदिएँ, भोलि हामी झन्डै झन्डै 1 बजेतिर भोलि पोस्टमार्टम रिपोर्ट आउँदैछ। हामी हस्पिटल अगाडि उपस्थित भएर दबाब दिने कार्यक्रम राखेका छौँ। यहाँहरू सबै आइदिनु होला र जुन ढङ्गले नानीको विभत्स हत्या भएको छ, परिवारजनले भनिरहेको छ यो हत्या हो, यो स्वाभाविक मृत्यु होइन, र तथ्य र प्रमाण तपाईँ हेर्न सक्नुहुन्छ, फोटो हेर्न सक्नुहुन्छ। यसको विषयमा म नेपाल प्रहरीको आइजी साहब बसन्त कुवरजीलाई पनि यहाँबाट भन्न चाहन्छु, यहाँबाट नजिकै एआइजी साहबको अफिस छ, रानी पोखरीको अफिस छ, हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँले त्यहाँको एसएसपी साहबलाई फोन गरिदिनु पर्यो, घटनाको विषयमा सत्य तथ्य बुझ्नु पर्यो। अब केन्द्रीय अनुसन्धान विभाग सिआइबीले यसको अनुसन्धान गर्ने हो कि सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले, यो विषयमा पनि ध्यान आकर्षण गर्नु पर्यो। दोस्रो निर्मला पन्त काण्ड बनाएर यसलाई रफा दफा गर्छौँ भनेर कसैले सोध्छ भने त्यो कुरा नसोचे हुन्छ। अपराधी आज कहाँ छ? आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र, 3 तिर, 14 भुवन, जताततैबाट खोजेर भने पनि अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने अपराधीको कुनै राष्ट्रियता हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधी भनेको अपराधी हो, छिटोभन्दा छिटो उसलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। यो भनिसकेपछि म अब आफ्ना सारगर्भित विचारहरू राखिदिन, एकदमै इन्साफी कामको निम्ति